धनु राशिका मित्रहरू, तपाईँको लागि वैशाखदेखि चैत्रसम्म 12 महिना कस्तो छ, समग्रमा ग्रहहरूको प्रभाव कस्तो रहनेछ, कुन कुन ग्रहको कुन कुन क्षेत्रमा तपाईँको नेगेटिभ प्रभाव रहनेछ, कुन कुन ग्रहको शुभ प्रभावले तपाईँलाई उत्साह दिनेछ र अन्तिम उपाय के गर्ने, यस भिडियोमा राखेको छु। भिडियो नछुटाइकन अन्तिम समय हेर्नु होला, यो तपाईँको कामको चिज छ। नारायण, म प्रसिद्ध अधिकारी, तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद। नमस्कार आदरणीय मित्रहरू, म तपाईँकै मित्र ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु 2081 सालको वार्षिक गतिविधिलाई लिएर। केही स्वास्थ्य अस्वस्थताको कारण, स्वास्थ्य इस्युको कारणबाट, हेल्थ इस्युको कारणबाट मैले यहाँहरूलाई समयमा भिडियो पुर्याउन सकेको छैन, यसको लागि म क्षमा प्रार्थी छु। यद्यपि प्रतिकूल स्वास्थ्यको बावजुद पनि तपाईँहरूसँग नजोडिकन त म कहाँ सक्छु र, फेरि पनि मेरो प्रयास, बिचमा दुई दिन ग्याप रह्यो, अलि अस्वस्थ नै रहेँ र आज अलिकति यतिको तपाईँहरूसँग बोल्न सक्ने, भिडियो बनाउन सक्ने भएर उपस्थित भएको छु 2081 गतिविधिलाई लिएर। आज पालो धनुराशिको रहेको छ। धनुराशि एउटा लक्ष्यभेदी राशि हो, असाध्यै धार्मिक र आफ्नो लक्ष्यप्रति दृढ निश्चयी एउटा राशि हो। धर्म, कर्म, परोपकार र अध्यात्मप्रति पनि सधैँभरि अरूको भलाइको लागि, अरूको कल्याणको लागि लागिराख्ने चाहिँ एउटा यस्तो किसिमको राशि हो। सबैको बोझ आफूले उठाउने तर अरूलाई आफूलाई पर्दाखेरि एक्लो हुने राशि पनि हो धनुराशि। अनि कहिलेकाहीँ यो राशिको मान्छेहरू जति धैर्य राख्दा राख्दै पनि आफ्नो आक्रोश अग्नितत्त्व राशि हो, अनि आफ्नो आक्रोश र एकोरोपनको कारणबाट एक्लिनुपर्ने अवस्थाहरू पनि सिर्जना हुन्छ। पटक पटक यो चिजहरू सामना गर्नुपर्छ, तर पनि विपत्तिको बेलामा भगवान्को साथ भने यो राशिलाई निरन्तर रहने गर्छ। र यो राशिको लागि म अन्य चिजहरू तपाईँको राशिको बारेमा सबै कुरोहरू, हरेक राशिको तत्त्व कुन हो, जडीबुटी कुन हो, दिशा कुन हो, अङ्क कुन हो, तपाईँको सबै चिजहरू, भाग्योदय कुन वर्षमा हुन्छ, यो सबै चिजहरू म अघिल्लो एपिसोडहरूमा लिएर आउँला प्रत्येक राशिको लागि, यहाँले चाहनुभयो भने। आज म यति भन्दै अब तपाईँको लागि 2081 सालले के लिएर आएको छ, 2081 साल तपाईँको लागि कस्तो छ। अनि मित्रहरू, मैले मेरो फेसबुक पेज ज्योतिष दर्पण पनि छ, ज्योतिष भन्ने मेरो फेसबुक चाहिँ पेज छ, र मेरो आफ्नो निजी फेसबुक पेज पनि तपाईँले आज हेर्न सक्नुहुन्छ, पण्डित रुद्रनाथ अधिकारी, अनि त्यसमा ऊ गरेर तपाईँले हेर्न सक्नुहुन्छ। म आज केही विशेष तपाईँलाई तपाईँहरूलाई एउटा चाहिँ ऊ सन्देश दिन चाहन्छु। म निकै समयदेखि के कारणले म पीडित छु र कस्तो किसिमको ऊ छ, अलिकति तपाईँहरू सबैसँग सेयर गर्न मन लागेको छ। मैले वृश्चिक राशिको भिडियोमा पनि अलिकति केही आफ्नो गुनासोहरू अथवा केही पीडाहरू राखेको छु, सेयर गरेको छु, यहाँहरूलाई अनुकूल मिल्दाखेरि पहिलो उसमा नै छ, सुन्नुहोला। यति भन्दै अब तपाईँहरू मित्रहरू जो धनुराशिको हुनुहुन्छ, तपाईँहरू सबैको लागि सर्वप्रथम त 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षमा तपाईँका जोस, जाँगर, उमङ्गहरूले सार्थकता प्राप्त गरोस्, सफलताले आकाश चुमोस्, सगर चुमोस्, म यही कामना गर्छु, भगवान्सँग मेरो प्रार्थना पनि रहनेछ। र तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँ पनि कुनै ग्रहबाधाबाट ग्रसित हुनुहुन्छ, विभिन्न प्रकारका दशाहरू, महादशा, अन्तरदशा, गोचर दशा, प्राणदशा, सूक्ष्म दशा आदिबाट पीडित हुनुहुन्छ, कुनै कारणबाट, कुण्डलीका दोषहरूको कारणबाट पीडित हुनुहुन्छ भने सम्पर्क स्क्रोलका नम्बरहरूमा सम्पर्क गरेर हामीसँग जोडिएर परामर्श र समाधान दिन सक्नुहुनेछ। यति भन्दै अब तपाईँको लागि धनुराशिका जातकहरूको लागि 2081 साल, वर्ष 2081 के लिएर आएको छ, वैशाखदेखि आउँदो चैतसम्मको 12 महिनाको मैले संक्षिप्त
मासिक पनि जानकारी गराउने छु र समग्रमा वर्ष 2081 पहिला भन्ने छु, पछि महिनाको सबै भन्ने छु र अन्तिम उपायलाई जानकारी गराउने छु। मित्रहरू, अब तपाईको लागि वर्षभरि पञ्चम भावमा शनिको नीच दृष्टि रहनेछ, रहिआएको पनि छ र यो वर्ष पनि रहनेछ। नीच दृष्टि छ यहाँनिर पञ्चम स्थानमा शनिको, अनि जसको कारणबाट पञ्चम स्थानमा शनिको नीच दृष्टि मेष राशिमा, धनुराशिबाट गर्नुहोस्, मेष पञ्चम पर्छ। अनि पञ्चम स्थान मेष राशि शनिको नीच राशि हो, त्यहाँ शनि नीच हुन्छ। अनि यो नीच दृष्टि जब शनिको सन्तानको भावमा तपाईँको बनेको छ भनेदेखि यहाँनिर बृहस्पतिको यो वैशाख 17 गतेसम्म चाहिँ स्वगृही दृष्टि पनि यहाँ तपाईँको राशिमा रहेको छ। अनि त्यहाँबाट अब तपाईँको अगाडिपट्टि छैटौँ यो पञ्चम भावमा यहाँ स्वगृही दृष्टि त रहन्छ यहाँबाट मेषबाट, अनि त्यहाँबाट जब बृहस्पति 17 गतेबाट वैशाख 17 छैटौँमा बृहस्पति जान्छन्, त्यहाँ त बृहस्पतिले जोगाइराखेका थिए, अब शनिको इन्डिपेन्डेन्ट दृष्टि पञ्चम भावमा हुन्छ, तपाईँको निज दृष्टि हुन्छ। त्यसले गर्दाखेरि अदृश्य रूपमा तपाईँलाई सन्तानको कष्ट भए चिन्ताले सताउनेछ। अदृश्य रूपमा सन्तानको कारणबाट परेशानी उठाउनु पर्ने र मन खिन्न हुनुपर्ने, दुखी हुनुपर्ने, करिब वर्षभरि नै सन्तानको कारणबाट दुखी हुनुपर्ने अवस्था चाहिँ विद्यमान रहला। तर उच्च शिक्षाको लागि, शिक्षाको लागि तपाईँको लागि यहाँ अलिकता चान्सेसहरू चाहिँ, तपाईँले रिसर्चको लागि केही नयाँ प्रयासहरू गर्नुभयो, कतैतिर आफ्नो नामलाई बुलन्दी दिन चाहनुभयो भने कर्म भावमा देवगुरु बृहस्पतिको गोचर हुनेछ दशम भावमा। तर बृहस्पति यहाँ छैटौँ घरमा त्यही नै शत्रु राशिमा गोचर गर्नेछ मित्रहरू। अनि यसले गर्दाखेरि छैटौँको शत्रु राशिको बृहस्पतिले बिमारीमा खर्च, नयाँ रोगहरू, नयाँ समस्याहरू, नयाँ शत्रुहरूको जन्म हुनसक्छ। अनि यसले अलिकति तपाईँलाई तनाव छैटौँ घरको बृहस्पतिले कहीँ न कहीँ वर्षभरि त्यति धेरै, यो वर्ष अघिल्लो वर्ष भने सप्तम स्थानमा तपाईँको बृहस्पतिको गोचर हुनेछ, यसलाई अलग्गै अब अघिल्लो साल भनौँला, यो वर्ष शनिको चाहिँ तेस्रो स्थानको शनि तपाईँलाई शुभ फल दिन्छ, मेहनती बनाउँछ, पराक्रम र मेहनतमा अगाडि बढाउँछ, सबै गर्छ। तेस्रोमा शनि छ तपाईँको, स्वराशिको शनि छ, तर यसको दृष्टि यहाँ तृतीय दृष्टि शनिको पञ्चम भाव नीच छ, त्यसले गर्दा सन्तानमा र प्रेममा धोका हुन सक्ने सम्भावना बेसरी छ। बृहस्पतिको गोचरले बिमारीमा खर्च हुने सम्भावनाहरू धेरै छ। अनि यहाँ शत्रुहरू ऋण रिपु रोगको भाव हो षष्ठम भाव, यहाँ बृहस्पति निच्च हुँदैछ, तथापि देवगुरु बृहस्पति अन्य पाप ग्रहहरूको दाँजोमा त्यति धेरै नबिगार्ला, म यसरी आशावादी छु। यहाँ निच भए तापनि तर कष्ट केही उसमा रहनेछ, शारीरिक, आर्थिक र यो विभिन्न प्रकारको अड्डा अदालती समस्याहरूको सम्भावना, झन्झटहरू, झमेलाहरू आइदिन सक्ने सम्भावना देखिएको छ। संयुक्त रूपमा चाहिँ तपाईँको असारदेखि कार्तिक 3 गतेसम्म यहाँ हेर्नुहोस् है, कर्मसँग सूर्य र मङ्गलको दृष्टि तपाईँको राशिमा रहनेछ। यसले के गर्छ, सूर्य पनि अग्नि तत्त्व, सूर्य र शनिको युति, के अरे मङ्गलको युति रहनेछ, अनि यिनीहरू दुईटै अग्निकारक ग्रह, यसको दृष्टि तपाईँमा रहन्छ। अनि यो रहनाले क्रोध अत्याधिक हुनसक्छ, हड्डी सम्बन्धी, ब्लड सम्बन्धीको समस्याहरू केही देखिन सक्छ, र क्रोध र उत्तेजनाको कारणबाट आफन्त निकटस्थ व्यक्तिहरूसँग वाद विवाद बनाइदिन सक्छ, परिवारका मान्यजनहरूसँग अलिकति मनमिटावको स्थितिहरू सिर्जना हुनसक्छ, आफन्तजन जसलाई नजिक मानिएको छ तिनीहरूप्रति पनि घृणा अथवा आक्रोशको कारणबाट वाद विवादको स्थिति बन्न सक्छ। यो तपाईँले अलिकति कार्तिकदेखि यो चाहिँ कार्तिक 3 गतेसम्म, असारदेखिको कार्तिक 3 गतेसम्म यो स्थितिहरू विद्यमान रहनेछ। यस समयमा अलिकति सावधानी आवश्यक छ तपाईँको लागि, क्रोधलाई नियन्त्रण गर्न आवश्यक छ,
उपाय म अलिकत पछि यसको उपायहरू भनौँला, वाद विवाद आदिको कारणबाट बन्दा बन्दैको कार्यक्षेत्रमा रोकावट पनि हुनसक्छ, यसप्रति तपाईँ सचेत र सावधानी अपनाउनुहोला। मैले अन्तिममा तपाईँको लागि उपाय के गर्ने त, धनुराशिको जातकहरूले विशेष गरी के गर्ने, एकदमै तपाईँले आफ्नो आचरणदेखि हरेक चिजलाई पवित्र राख्नुपर्नेछ। र बिहिबारको दिन वैशाख महात्म्य, वैशाखको महिनामा नै तपाईँले वैशाख महात्म्य सुन्नुभयो भने लाभ मिल्नेछ तपाईँको लागि। अब अरू उपायहरू म पछि भन्नेछु, अब आउनुहोस् सुरु गरौँ। वैशाख तपाईँको लागि के छ भन्दाखेरि, वैशाख तपाईँको लागि अलिकति उत्साहवर्धक स्थिति, पञ्चम स्थानमा यहाँ सूर्य उच्च हुनेछ, अनि उच्चको सूर्यले पञ्चम स्थानमा गोचर गर्ने सूर्यले चाहिँ तपाईँलाई केमा लाभ दिनेछ भने हर्ष, उत्साहवर्धक स्थिति बन्नेछ, आकाशमा लाभको र सन्तान सुखमा वृद्धि हुने सम्भावना देखिएको छ वैशाखको महिनामा। भूमि भवन वाहन आदिको क्रय विक्रयको योगहरू पनि बन्ने सम्भावना छ, धर्मकर्ममा रुचि लाग्नेछ र वैशाख महात्म्यको पाठ वैशाखको महिनामा सुन्ने गर्नुहोला। वैशाख महात्म्यको पाठ सुन्ने, कथा सुन्नुभयो भने, महात्म्य सुन्नुभयो भने, पाठ गर्नुभयो भने तपाईँलाई अझै वैशाखको महिना सुखद रहन सक्छ। अब जेठको महिना तपाईँको भाग दौडी चाहिँ भागदौडी अलि धेरै रहनेछ, तर भागदौड धेरै लाभ आंशिक हुन सक्ने सम्भावना छ। व्यवसायको स्थिति मध्यम रहनेछ, तर राशि समी गुरु छैटौँमा त्यही पनि सदुराशिमा गोचर गर्नु भएको हुनाले विघ्नबाधा, काममा विघ्नबाधा अड्छन्, स्वास्थ्यमा परेशानी रहने सम्भावना धेरै छ। उत्तरार्धमा अचानक यात्राको योग पनि बन्न सक्ने सम्भावना छ, तर शत्रु भएर खर्च अधिकको जेठको महिना तपाईँको लागि रहनेछ, त्यसबाट अलिकति जोगिनु पर्नेछ। जेठको महिनामा खर्च, शत्रु, ऋण यो चिजहरू वृद्धि हुनसक्छ। असारको महिना तपाईँको लागि गुरु छैटौँमा संचार गरिराखेको हुनाले केही सोचिएका योजनाहरूमा क्रिया यो चाहिँ कार्यान्वयन गर्नको लागि केही विलम्ब हुने सम्भावना देखिएको छ। र व्यवसायमा आंशिक सफलता असारको महिनामा विलासिताका सामानहरूमा धन खर्च हुने सम्भावना, क्रोध उत्तेजना अत्याधिक, मैले अघि नै भनेको छु असारदेखि लिएर गएर कार्तिकसम्म 3 गतेसम्म अनि क्रोध उत्तेजना अत्याधिक हुने भएको हुनाले बन्दाबन्दीको कार्यमा विघ्नबाधा आइदिन सक्छ, सचेत र सावधानी अपनाउनुहोला। अब तपाईँको श्रावणको महिना स्वास्थ्यमा केही विकारहरू देखिन सक्छ, पेटको समस्या, लिभरको खराबी को योग बन्दछ है साउनको महिनामा, ख्याल गर्नुहोला तपाईँ धनुराशिको व्यक्तिहरूले। व्यवसायमा पनि उद्राव चढावको स्थिति र परिवर्तनको सम्भावनाहरू धेरै छ, र मङ्गलको दृष्टि पनि यसमा रहने भएको हुनाले उत्साहमा वृद्धि त हुनेछ, तर क्रोध अत्याधिक, खर्च अधिक र व्यर्थको भागदौड पनि बनिराख्नेछ, चोटपटकको भए पनि रहनेछ तपाईँलाई है। यो चाहिँ तपाईँको साउनको महिनामा अलिकति चोटपटक आदिको भए पनि देखिएको छ, सावधानी अपनाउनु होला। त्यसै गरी भदौको महिना मङ्गलको दृष्टि रहिरहनेछ, निर्वाहयोग्य धन लाभको अवसर प्राप्त हुनेछ, र तर मनोरञ्जन एवं विलासिताको सामा उसमा चाहिँ खर्च हुने देखिएको छ। सांसारिक कार्यमा प्रगति, केही प्रगतिको सम्भावना देखिएको छ, गृहमा केही खुसीको वातावरणहरू बन्नेछ, उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ र सम्पर्कले मन हर्षित हुनेछ। असोजको महिना तपाईँको लागि मङ्गलको दृष्टि बनिराख्नेछ र उत्साहमा वृद्धि नै रहनेछ, भाग्यवश केही बिग्रिएको कामहरू बन्ने सम्भावनाहरू देखिएको छ, तर यहाँ चाहिँ तपाईँको असोजको उसमा नै सूर्यको दृष्टि पनि यहाँ सम्बन्ध रह शनि सूर्यको सम्बन्ध रहने भएको हुनाले क्रोध एवं खर्च अधिक रहनेछ, स्वास्थ्यमा विकार पनि आउने सम्भावना देखिएको छ, पारिवारिक सम्बन्ध तनावपूर्ण हुनसक्छ, यसमा अलिकति ख्याल गर्नुहोला। अनि तपाईँको लागि अब असोज कार्तिकको महिना तपाईँको लागि कस्तो रहनेछ भन्दा, आफ्नो साहस र परिश्रमले कार्यक्षेत्रमा समस्या सुल्झाउने क्षमता तपाईँमा बढ्नेछ, र यहाँ देवगुरु बृहस्पति तपाईँको राशिको समी निज
सधु राशिमा त छ, वक्र पनि हुँदैछन्। यहाँ बौद्धिक कार्यमा यो रुचि त बढ्नेछ, तर विद्यार्थीहरूको लागि विद्यामा आशा अनुकूलित फल प्राप्त हुने छैन। र यहाँ कार्तिक महात्म्यको तपाईँले पाठ सुन्नलाई वैशाख महात्म्य र कार्तिक महात्म्यको पाठ नछुटाउनु होला। धनुराशि हो, महिनाभरि नै बिहान एकछिन सुन्नुहोला, अनि यसलाई चाहिँ अलिकति फास्टमा लगाएर भने पनि महात्म्यको पाठ भने पनि सुन्नुहोला कार्तिक र वैशाखमा। यो चिजलाई दिमागमा नोट गर्नुहोला, मैले पटक पटक दोहोऱ्याइराखेको छु। त्यसै गरी तपाईँको लागि मङ्सिरको महिना मङ्गल तपाईँको लागि अष्टमस्त हुनेछ, जसको कारणले अष्टम मङ्गल हुँदाखेरि घरेलु चिन्ता रहनेछ, साझेदारीको काममा पार्टनरको कामहरूमा धोका हुनेछ, वाहन आदि चलाउँदाखेरि साधनहरू चलाउँदा सावधानी अपनाउनु पर्नेछ, क्रोध अत्याधिक, सन्तान सम्बन्धी गुप्त चिन्ताले सताउने सम्भावना तपाईँको मङ्सिरको महिनामा देखिएको छ। यसमा उपाय मैले अन्तिममा भनिदिनेछु, त्यो उपायहरूलाई अक्षरस पालन गर्नुहोला। त्यसै गरी पुषको महिनामा सङ्घर्षको बावजुद धनलाभको स्थिति बन्नेछ, जसले गर्दाखेरि ऋणबाट अऋणी हुने सम्भावना पनि यो महिनामा धेरै छ। भूमि जायजाद र वाहन आदिमा खर्च हुने, तर ती चिजहरू जोडिने सुख साधनमा वृद्धि हुने सम्भावना पुषको महिनामा रहनेछ। त्रिसुख अथवा विपरीत लिङ्गीबाट सुख र सुखको वातावरण र परिवारमा आनन्द र हर्षको वातावरण बन्नेछ पुषको महिना तपाईँको लागि। महिनाको अन्तिममा काममा केही अडचनहरू आउनेछ, क्रोधमा नियन्त्रण राख्न अति आवश्यक। तपाईँको लागि अर्को महिना छ माघको महिना। माघको महिनामा तपाईँको द्वितीय भावमा शुक्र शनिको युति बन्नेछ, आफन्तजनहरूमा अलिकति धन आगमन हुनेछ। धनको इन्भेस्ट माघको महिनामा पनि तपाईँको सही ठाउँमा धनको इन्भेस्ट हुनेछ। तपाईँको राशिमा नै बुधको गोचर हुनेछ, अनि यहाँ वाणिज्यबाट व्यवहारबाट व्यवसायबाट लाभको स्थितिहरू बन्नेछ। लग्नमा सूर्य रहने, तपाईँको चाहिँ के द्वितीय भावमा सूर्य रहने भएको हुनाले, तपाईँको लग्नमा बुध र द्वितीय भावमा सूर्य रहने भएको हुनाले यहाँ चाहिँ तपाईँलाई अलिकति स्वास्थ्य सम्बन्धी, लग्नमा सूर्य रह्यो भने टाउको समस्याको, सूर्य पनि यहाँ सधुराशिमा हुन्छन्, टाउको समस्या हड्डी मेरुदण्डहरूको समस्या रहन सक्छ। धन आगमन मध्यम रहला, खर्च अधिक त होला तर आयमा कमी हुने छैन। र यहाँ तपाईँको चाहिँ तृतीय स्थानमा पनि तपाईँको पराक्रममा कमी हुने छैन, नयाँ कार्ययोजना बन्नेछ। चतुर्थ स्थानमा राहुको युति हुने, राहुको गोचर हुने भएको हुनाले यहाँ तपाईँलाई अलिकता पारिवारिक झन्झट र केही सम्पत्ति सम्बन्धीको वाद विवाद, मातालाई कष्टको सम्भावनाहरू देखिएको छ। उत्तरार्धमा यहाँ शुक्र राहुसँग युति बनाउनेछ माघको दोस्रो उसमा चाहिँ, अनि यसले 17 गतेबाट मिनमा शुक्रको गोचर हुनेछ, मिनमा अलरेडी राहु छ। अनि यो समय चाहिँ शुक्र र राहुको युतिले यहाँ गुरुचण्डाल योग पनि बन्दछ, अनि यहाँ तपाईँको यो भनेको तपाईँको चतुर्थ भाव, अलिकति धनहानिको, बिमारीमा खर्चको, नयाँ बिमारीको सम्भावना, परिवारमा अशान्तिको स्थितिहरू माघको दोस्रो हप्ताबाट उताको स्थितिहरू यो बन्नेछ। अब तपाईँको फाल्गुनको महिना तपाईँको लागि कस्तो छ भन्दा, तपाईँको तृतीय स्थानमा सूर्य बुध शनिको युति बन्नेछ। सूर्य र शनि शत्रुभाव राख्दछन्, यहाँ शनि स्वराशिको छ र सूर्य चाहिँ पिता, शनिको पिता हो सूर्य, तर यहाँ शत्रुराशिमा गोचर गर्नेछन्, शनि स्वराशिको बलियो छ। यसले गर्दाखेरि तपाईँलाई यहाँ तृतीय भावमा दाजुभाइमा केही नोक्सान हुने सम्भावना देखिन्छ, वाद विवादको स्थितिहरू देखिन्छ, घाँटीमा केही कष्टको, ब्लड सम्बन्धीको केही समस्याहरू देखिन सक्छ। चतुर्थ भावमा शुक्र र राहुको स्थिति यो पहिलो चाहिँ दुई हप्ताको बिचमा यो रहनेछ, विद्यमान रहनेछ, जसले अलिकति बिमारीमा पनि खर्चको स्थिति बन्नेछ। र यो एकादश भाव भने तपाईँको केतु रहन्छ र यसले कहीँ न कहीँबाट आयमा वृद्धि चाहिँ गरिराख्नेछ, इन्कमले चाहिँ तपाईँको सबै खर्चहरू जतिसुकै जे भए पनि मेन्टेन भइराख्नेछ। अब दोस्रो सेसनमा तपाईँको फागुनको दोस्रो हप्ताबाट उताको स्थिति भने, यहाँ राहु शुक्रको युति, बुधको युति पनि यहाँ तपाईँको चतुर्थ भावमा बनिराख्ने नै देखिएको छ। र यो पछि
अन्तिममा मात्रै चैतमा मात्रै गएर यो चेन्ज हुने देखिएको छ, तर यहाँ आएर राहु र सूर्यको युति पनि चतुर्थ भावमा गएर चैतमा बन्नेछ। यो पनि माताको लागि कष्ट, बिमारीमा खर्च, सम्पत्ति सम्बन्धीको वाद विवाद, कतै केही यस्तो स्थितिहरू चैतमा पनि बन्ने सम्भावनाहरू प्रबल देखिएको छ। तर समग्रमा अन्य ग्रहहरूको प्रभाव पनि रहने भएको हुनाले त्यति आत्तिन पर्ने स्थिति छैन। तर वर्ष 2081 बिमारीमा खर्च, गुप्त शत्रुहरूको भए र आफू आफ्नो स्वास्थ्यमा पनि अलिकति प्रतिकूलता देखिन्छ। उपाय तपाईँले गर्नुपर्ने उपायहरू ध्यानसँग सुन्नुहोला। धनुराशिको जातकहरूको लागि मैले अन्तिममा तपाईँलाई भन्छु उपायहरू, मैले चाहिँ समग्रमा तपाईँको लागि कस्तो छ भनेर मैले चाहिँ भनेको थिएँ। धनुराशिको जातकहरूले उपाय के गर्नु होला भनेदेखि, जन्मदिनको दिनमा जन्मदिनको पूजा नितान्त आवश्यक छ तपाईँको लागि। अनि भगवान् सूर्यलाई दैनिक अर्घ दिनुहोला। अनि यहाँ चाहिँ ब्राह्मण भोजन, सन्तहरूलाई भोजन, वस्त्र पहेँलो फल र ग्रन्थहरूको दान गरिराख्नु होला। बिहिबार बिहिबारको सकेदेखि बिहिबार तपाईँले विशेष गरी जेठ महिनामा प्रत्येक बिहिबारको व्रत राख्नुभयो भने असाध्य राम्रो। अनि एक छाक मिठा भोजन गर्ने, यो बिहिबारको दिनमा चाहिँ तपाईँले बिहिबारको व्रत राख्नुभयो भने एक छाक बेलुकाको खाना मिठा भोजन गर्ने, दिउँसो चाहिँ फलारहरू लिन पाइयो, अनि बेलुकाको चाहिँ मिठा भोजन, त्यसमा पनि अझै केही पहेँलो चिज राखेर ग्रहण गर्नुहोला। अनि त्यसपछि मिष्टान्न भोजन गर्ने गराउने एक टाइमको बिहिबारको व्रतमा, र समय समयमा बिहिबार ब्राह्मणहरूलाई ग्रन्थदान गर्ने, पहेँलो चिजको मिष्टान्नको भोजन गराउने, ग्रन्थहरूको दान गराउने, पहेँलो वस्त्रहरूको दान गराउने गर्नुहोस्। प्रत्येक बिहिबार केशरको तिलक नबिर्सिकन लगाउनु होला, र पहेँलो कपडा तपाईँले बिहिबारको दिनमा जहिले पनि पहेँलो कपडा लगाउनुहोस्। यसले तपाईँको विघ्न बाधा अप्ठ्यारो बिमारीको खर्चदेखि आफू आफ्नो र परिवारमा पनि हुने बिमारीको खर्चलाई जोगाउन सक्छ। बिहिबारको दिनमा चाहिँ तपाईँले जहिले पनि बिहिबारको दिनमा केशरको तिलक गर्दाखेरि मित्रहरू म तपाईँलाई भन्छु, निधारमा तिलक गर्नुहोस्, शिरमा तिलक गर्नुहोस्, कण्ठमा तिलक गर्नुहोस्, नाभिमा तिलक गर्नुहोस्। केशरको तिलक गर्दा केशरमा बेसार मिसाएर गर्नुभयो भने असाध्य राम्रो तपाईँको लागि। अझै बिहिबार जलमा चोखो बेसार केशर मिसाएर स्नान गर्नुभयो भने झन् असाध्य राम्रो तपाईँको लागि। यो चिजहरू ध्यान दिनुहोला र गुरु ग्रन्थको सम्मान गर्नुहोला, धर्मप्रति आफ्नो कर्तव्य र निष्ठालाई नत्याग्नुहोला। समग्रमा तपाईँको लागि 60% राम्रो छ, 40% जोखिम पनि छ, तर तपाईँको लागि राम्रो नै हुनेछ। यी मैले भनेका उपायहरू गर्नुभयो भने यो थियो धनुराशिको लागि 2081 साल समग्रमा वैशाखदेखि चैतसम्म कस्तो रहनेछ, समग्र वर्ष कस्तो रहनेछ, कुन कुन ग्रहको तपाईँमा प्रभाव रहनेछ र उपाय समेत यहाँलाई जानकारी गराएँ। अब म यो अन्तिममा तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु, जहाँबाट तपाईँहरू मेरो भिडियो यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानल हेर्दै हुनुहुन्छ, मेरो च्यानलको स्क्रोलमा सम्पर्क नम्बरहरू छ, भाइबर वाट्सएप नम्बरहरू छ। केही समयदेखि स्वास्थ्य प्रतिकूलताको कारण म कार्यालय गएको छैन, अफिस गएको छैन, म घरमा आफ्नो निवासमा नै सेवा प्रदान गरिराखेको छु। मेरो निवास चन्द्रगिरी 9 मत्स्यगाउँ बजार छ, अनि यहाँ तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। अनलाइनबाट, विदेशबाट पनि तपाईँहरू विभिन्न ठाउँबाट अनलाइन सेवा पनि छ, समय अनुकूल अपोइन्टमेन्ट लिएर सेवा लिन सक्नुहुनेछ। र वैशाखको चाहिँ दोस्रो हप्ताबाट नै शुक्र अस्त र बृहस्पति पनि अस्त, असारसम्म कुनै शुभ कार्य नहुने भएको हुनाले वैशाख 8 गते सबै जुरेको हुनाले त्यो दिन समग्र ग्रह शान्ति एकै छ। तपाईँहरू प्रत्यक्ष वा परोक्ष विदेशबाट पनि प्रतिनिधिहरूद्वारा गराउन चाहनुहुन्छ भने विद्वान गुरुहरू राखेर, हामीले चाहिँ 15 विद्वान गुरुहरू राखेर विधिद्वारा विशिष्ट पद्धतिद्वारा ग्रह शान्ति यज्ञ सम्पन्न गर्छौँ, यसमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। हस् त, तपाईँको लागि 2081 साल सुखद र शुभ रहोस्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। जय श्रीमन्नारायण।
किसान बाबुहरू हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो धन्यवाद।